नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। गौर हत्याकाण्ड पीडितको माग सम्बोधन गर्न वार्ता टोली बनाउने प्रचण्डको आश्वासन। कुलो खनेर महाकाली नदीको मुहान भन्नु भारतको अर्गेलाई हो र हाम्रा प्रधानमन्त्रीले बाह्य देशसँग गर्ने सम्झौता थाहै नहुनु अर्को विडम्बना रहेको अध्यक्ष ओलीको गुनासो। वीरगञ्जपछि महोत्तरीले पनि माग्यो सुक्खा क्षेत्र घोषणाको माग। तराई मधेसलाई नै सुक्खा क्षेत्र घोषणा गर्न जनमत पार्टीले प्रधानमन्त्रीलाई बुझायो ज्ञापन पत्र। खाद्यान्न मौजात परिणाममा सरकारकै झुटो विवरण। दुर्गमका चामल गोदाम रित्तै। सुन तस्करीको अनुसन्धान जिम्मा सिआइबीलाई। सुन प्रकरणमा दोषी प्रमाणित भए कानुनी कठघेरामा उभिन तयार रहेको वर्षमान पुनको बनाई। भारतको उत्तराखण्डको पहिरोमा परि दर्जन नेपाली बेपत्ता। 92 दिनमै 24 अग्ला हिमाल आरोहण गर्ने कीर्तिमानी आरोहीलाई विमानस्थलमा भव्य स्वागत। माओवादी केन्द्रीय समिति बैठकमा बाबुराम र विप्लवसँग पार्टी एकता गर्ने विषय ओझेलमा। काङ्ग्रेसको संगठन सुदृढीकरण अभियानमा सहभागी हुन तरुण दलले दियो निर्देशन। बजार छेउमै खाल्डो खनेर पूर्ण थालियो पोखराको फोहोर। मल कालोबजारी गर्ने पसलमा प्रशासनको छापा। पसलमा सिलबन्दी। अस्पतालमा 3 महिने गर्भवतीको उपचारको क्रममा मृत्यु। अस्पतालमा तनाव। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ। 3 वर्षको जेल सजाय, 1 लाख रुपैयाँ जरिवाना। रुसको रक्षा खर्च दोब्बर। युद्धको बावजुद अर्थतन्त्र बलियो। 18 वर्षे खेल जीवनबाट विश्राम लिँदा भावुक बने पूर्व कप्तान तथा क्रिकेटर ज्ञानेन्द्र मल्ल। आज मिति 2080 साल साउन महिना पीसम्म 2023 अगस्त 6 तारिक देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आए। अन्तिम समय हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। रौतहटको गौर हत्याकाण्डका पीडितले शनिबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका छन्। गौर हत्याकाण्डका पीडित सङ्घर्ष समितिको टोली न्यायको माग गर्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेको हो। भेटका क्रममा प्रधानमन्त्री दाहालले छिट्टै सचिवको नेतृत्वमा वार्ता टोली बनाउने र ठोस सहमति गर्ने आश्वासन दिएका छन्। गौर हत्याकाण्डका पीडितहरू लामो समयदेखि न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। उनीहरूले धरना र प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम गरिरहेका छन्। पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी समेत दिइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले लिम्पियादु र महाकाली नदीलाई सिमाना नमानेर अर्गेलाई गरिरहेको बताएका छन्। एमालेको विदेश विभागले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उनले लिम्पियादुरामा महाकाली नदीलाई नेपाल र भारत बीचको सिमाना मान्नु पर्नेमा भारतले महाकालीबाट ल्याएको अर्को पुलोलाई सीमा भनेर अर्गेलाई गरेको बताएका हुन्। सरकारले पनि लिम्पियादुरा लिपुलेक हाम्रो भन्ने हुँदैन भन्ने जस्तो भएको छ, तर दाबी छाड्न हुँदैन। भारतले किन उपभोग गरिरहेको छ? नेपाल भारत प्रबुद्ध नेकपा एमालेका अध्यक्ष ओलीले परराष्ट्र मामिलामा राष्ट्रिय एकताको कुरा उठे पनि नेपालका प्रधानमन्त्रीहरूले बाह्य देशहरूसँग गरेका सम्झौताबारे कसैलाई थाहा नहुने गरेको बताएका छन्। उनले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले पनि हालै भएको भारत भ्रमणमा गरेका सम्झौताबारे थाहा नदिएको आरोप लगाएका छन्। प्रधानमन्त्रीहरूले वा सरकारले बाह्य देशहरूसँग के सम्झौता गर्छ थाहै पाइँदैन, कि त भइसकेपछि थाहा हुन्छ कि त कहिल्यै थाहा पाइँदैन। अध्यक्ष ओलीले राष्ट्रिय हित छाडेर परराष्ट्र मामिलामा सहमति जनाउन एमाले कहिल्यै तयार नरहने दाबी गरेका छन्। उनले नेपालले विगतदेखि असंलग्न परराष्ट्र नीति अपनाएको उल्लेख गर्दै देशको बृहत्तर र लङ लास्टिङ प्रभाव राख्न न्युट्रालिटी राख्नुको विकल्प नभएको समेत बताएका छन्। महोत्तरी जिल्लालाई सुक्खा क्षेत्र घोषणाको माग गरिएको छ। शुक्रबार सम्पन्न जिल्लाको विपद जोखिम न्यूनीकरण व्यवस्थापन समितिको सर्वपक्षीय बैठकले सुक्खा क्षेत्र घोषणा गरी तत्काल राहत कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारसँग माग गरेको हो। जिल्लामा कार्यरत राजनीतिक दलहरू, विभिन्न कार्यदलका सूचना विज्ञ, कृषि सम्बद्ध विज्ञ, जिल्ला समन्वय समितिका प्रमुख, जिल्लाका सबै 15 वटै स्थानीय तहका प्रमुख, नगरपालिकाका प्रमुख तथा गाउँपालिका अध्यक्ष र विपद व्यवस्थापन समितिका सदस्यहरूको सर्वपक्षीय बैठकले जिल्लालाई सुक्खा क्षेत्र घोषणा गरिन सरकार समक्ष माग गरिएको समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले जानकारी दिए। सबै क्षेत्रबाट खेतीबारे तथ्यगत अवस्थाको रिपोर्टिङ भयो। मुख्य बाली धान लगाउन नसकिएको, लामो खडेरीले अन्य बाली पनि सुकेको र पानीका स्रोतका मुहान सुक्दै गएर खानेपानीको समेत हाहाकार परेको छ। यो अवस्थाको सम्बोधनका लागि तत्काल सुक्खा क्षेत्र घोषणा गरेर राहत कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारसँग माग गरिएको हो। पानीकै अभावमा धान रोपाई निकै पछि परेको हो। केही ठाउँमा रोपिएको धान पनि खडेरीले रोपेमै सुकाएको जानकारी दिएका छन्। जिल्लाभित्र यसपालि साउन तेस्रो साता बित्दै गर्दासम्म 15 वटै स्थानीय तहको रोपाईको अवस्था तालाखाला हिसाब गरिँदा 20.40% मात्र भएको कृषि ज्ञान केन्द्र महोत्तरीमा तथ्याङ्क छ। जिल्लामा कुल खेतीयोग्य करिब 71,000 हेक्टर जग्गा मध्ये धान खेतीका लागि करिब 50,000 हेक्टर उपयुक्त मानिन्छ। जिल्लामा 10% जग्गा
जग्गामा मात्र सिँचाइ कुलो नहर पुगेको हुँदा अधिकांश जग्गा आकाशे पानीकै भरमा छन्। यसपालि खडेरीले मुख्य बाली मानिएको धान लगाउन नसकिएको, लामो खडेरीले लगाएको अन्न बाली सुक्दै गएका र जताततै खानेपानीको समेत हाहाकार बढेपछि तत्काल विशेष राहत कार्यक्रमको आवश्यकता महसुस गरिएको जिल्ला समन्वय समितिको बैठकले सुक्खा क्षेत्र घोषणा गर्दै प्राथमिकताका आधारमा खानेपानीको प्रबन्ध, अब लगाइने वैकल्पिक बालीका लागि किसानलाई सल्लाहसँगै बिउ बिजन, मल, खाद र अन्य आवश्यक प्रविधिको व्यवस्थापन गर्न सुझाएको छ। यसबाहेक खडेरीले निम्त्याउने भोकमरीको निदानका लागि समयमै खाद्यान्न व्यवस्थापन गरिन आवश्यक रहेको छ। त्यस्तै जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी राहत उपलब्ध गराउनु पर्ने मागसहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। हिजो बिहान जनमत पार्टीका उपाध्यक्ष एवं पूर्व मन्त्री अब्दुल खानले आफ्नो नेतृत्वमा प्रधानमन्त्री निवासमा सो ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले तराई मधेसमा खानेपानीमा देखिएको समस्याको बारेमा आफू जानकार रहेको र खानेपानी तथा सिँचाइको विकल्पको बारेमा सरकारले गृह कार्य गरिरहेको धारणा राखेका थिए। संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गत मङ्गलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2079-80 मा सम्पादन गरेको कार्य तथा बजारको समग्र अवस्थाबारे जानकारी लिन एक बैठक आयोजना गर्यो। त्यसमा वाणिज्य तथा आपूर्ति सचिव मधु कुमार मरासिनीले सरकारसँग भएको खाद्यान्नको मौजात विवरण प्रस्तुत गरे। उनको प्रस्तुत गरेको विवरणलाई मान्ने हो भने यति बेला सरकारसँग 26,683 टन खाद्यान्न मौजात छ। उनले प्रस्तुत गरेको विवरणमा भनिएको पनि छ, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उपलब्ध गराएको विवरण अनुसार 4 खाद्य सुरक्षा भण्डारण र राष्ट्रिय सुरक्षा भण्डारणमा गरी 26,683 टन खाद्यान्न मौजात कायम गरिएको छ। खाद्य कम्पनीले गत बुधबार जारी गरेको मौजात विवरण अनुसार साउन 17 सम्म जम्मा 18,700 टन मात्र खाद्यान्न मौजात छ। यसमा चामल हिस्सा 9,240 टन हो। काठमाडौँ उपत्यकाका तथा तराईका जिल्लामा 3,803 टन मात्रै मौजात छ। दुर्गम र अति दुर्गममा भने 2,021 टन मात्रै मौजात छ। 848 टन धान वीरगञ्जमा मौजात छ। धान कुटानी गर्दा करिब 60 देखि 65% मात्रै चामल आउने खाद्यका कर्मचारी बताउँछन्। दाल, मास, मुसुरो, रहर र क्वाटी गरेर 4 टन मौजात छ। विभिन्न प्रकारको खाने तेलको मौजात भने 108 टन रहेको खाद्यले जनाएको छ। भारतबाट आउने क्रममा रहेको र खरिद गर्न बाँकी चामललाई समेत मौजातको परिणाम देखाएर खाद्यले विवरण प्रस्तुत गरेको छ। महामारी र सङ्कटमा मुलुकको खाद्य आपूर्ति सहज बनाउनेदेखि बजारमा खाद्य वस्तुको मूल्य प्रतिस्पर्धी बनाउन भण्डारण गर्ने गरिन्छ। तर सरकारको खाद्यान्न मौजात भण्डारणको अवस्था दयनीय छ। राष्ट्रिय खाद्य सुरक्षा भण्डारणमा पनि अनिवार्य नै 25,000 टन चाहिन्छ। यसबाहेक खाद्य कम्पनीले दैनिक कारोबार गर्न खाद्यान्नको परिणाम छुट्टै हुनुपर्छ। सरकारले 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिएको छ। सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व र भन्सार छलीमा मात्रै गर्दा जरोसम्म पुग्न नसकिने निष्कर्ष सहित सरकारले सङ्गठित अपराध, अन्तर्देशीय अपराध र आतंकवादीसँग पनि जोडेर अनुसन्धान गर्न CIB-लाई जिम्मा दिएको हो। CIB-मा वित्तीय र सङ्गठित अपराध हेर्ने छुट्टै युनिट छन्। अहिले राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागको अनुसन्धान दायरा समिति रहेकाले सङ्गठित अपराधका समेत दफा लगाउने गरी प्रधानमन्त्री पुष्पकमल दाहालले यसको जिम्मा CIB-लाई सुम्पिनु भएको हो। प्रधानमन्त्री मातहतको निकाय हो। प्रधानमन्त्री दाहालको निर्देशनपछि विभागले तथ्य र प्रमाणसहित प्रतिवेदन एकीकृत गरेर सम्भवतः आइतबारसम्म CIB-लाई पत्र पठाउनेछ। विभागबाट आधिकारिक पत्र आइसकेपछि केही समय CIB मातहत रहने गरी विशेष ब्युरो, साइबर ब्युरो र अन्य युनिटका विशेष टोलीलाई पनि अनुसन्धानमा खटाइने प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। हङकङबाट असार 29 मा क्याथे प्यासिफिकको जहाजमा स्कुटरका ब्रेक सूभित्र लुकाएर ल्याइएका सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँचपास गरी बाहिरिएको थियो। त्यस लगत्तै विभाग र सशस्त्र प्रहरी बल APF को विशेष टोलीले भन्सार बाहिर सिनामङ्गल सडकबाट ब्रेक सूभित्र लुकाइएको 100 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको थियो। त्यसको अनुसन्धान गर्ने क्रममा तस्करीमा अन्तर्राष्ट्रिय गिरोहको संलग्नता खुलेपछि अनुसन्धान जटिल बन्दै गएको थियो। अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने माग उठे पनि विभाग आफैले निष्कर्षमा पुर्याउने दाबी गरिरहेका बेला सम्बन्धित निकायका अधिकारी बोलाएर प्रधानमन्त्रीले ब्रिफिङ लिएका थिए।
यो प्रकरणमा विमानस्थल भन्सारका 3 कर्मचारी, बेल्जियम, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सुन प्रकरणको छानबिन प्रक्रिया अगाडि बढाउन आग्रह गरेका छन्। शनिबार केन्द्रीय समिति बैठकमा धारणा राख्दै छानबिन प्रक्रिया अगाडि बढाउन आग्रह गरेका हुन्। करिब 100 किलो सुन प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग पुनको तस्बिरहरू सार्वजनिक भएका छन्। बैठकमा केन्द्रीय सदस्यहरूले सुन काण्डमा मुछिएका नेताहरूले मिडियामा विज्ञप्ति जारी गरेर नहुने भन्दै सिआइबीमा निवेदन दिनुपर्ने धारणा राखेका थिए। त्यसबारे जवाफ दिँदै पुनले दोषी प्रमाणित भए कानुनी कठघेरामा उभिन तयार रहेको बताएका छन्। यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा माओवादीकै नेता भए पनि नछाड्ने चेतावनी दिएका थिए। पार्टीको जारी केन्द्रीय समिति बैठकमा बोल्दै उपप्रधानमन्त्री समेत रहेका श्रेष्ठले सुन तस्करी प्रकरणमा सरकारले गरिरहेको अनुसन्धान नरोकिने भन्दै यदि प्रमाण भेटिए पार्टीका नेता समेत कारबाहीमा पर्ने बताएका हुन्। भारतको उत्तराखण्डको पहिरोमा परि दर्जन नेपाली बेपत्ता। भारतको केदारनाथ गैरीकुण्डमा गएको पहिरोमा परि दर्जन नेपाली बेपत्ता भएका छन्। पहिरोले उनीहरू बसेको होटेल नै बगाउँदा बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा जुम्ला, पाता, रासी गाउँपालिकाका धेरै छन्। गौरीकुण्डमा रहेका 3 वटा होटेल पहिरोले बगाएको थियो। केदारनाथमा रहेको आफन्तसँग बुझ्दा हालसम्म 11 जना बेपत्ता रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। पाता रासी गाउँपालिका अध्यक्ष पूर्णसिंह बोहराले भने विस्तृत जानकारीको लागि सम्पर्क भइरहेको छ। नाम ठेगाना यकिन भइसकेको छैन। सबै विवरण प्राप्त भए पनि बेपत्ता हुनेहरूको नाम सार्वजनिक गर्ने तयारी गाउँपालिकाले गरिरहेको छ। उनीहरू व्यापारका सिलसिलामा केदारनाथ पुगेका थिए। अहिलेसम्म पाता रासी 2 र 3 का गरी 11 जनाको पहिचान भएको उपाध्यक्ष जुन माया रोकायाले बताइन्। बेपत्ताको पहिचान खुलेको छैन। पहिरोले होटेल बगाएको भारतीय मिडिया हिलवाणीले जनाएको छ। बेपत्ता हुने थप 7 जना पनि नेपाली रहेको खबरमा उल्लेख छ। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले पाता राशिका अध्यक्ष उपाध्यक्षबाटै आफूलाई जानकारी प्राप्त भएकाले घटनाबारे गृह मन्त्रालयमा समेत जानकारी पठाइसकेको बताएका छन्। दिल्ली स्थित नेपाली दूतावासबाट प्राप्त जानकारी अनुसार 16 जना नेपाली र 3 भारतीय गौरीकुण्डमा केदारनाथ जाने बाटोको बीचमा बिहिबार राति 11:30 बजे पहिरोमा परि हराएको सूचना प्राप्त भएको। हालसम्म 3 जनाको शव भेटिएको तर पहिचान हुन नसकेको जुम्लाकी सांसद कान्तिका सेजुवालले बताएकी छन्। 92 दिनमा 14 हिमाल चढेर विश्व कीर्तिमान कायम गर्ने नेपालका तेन्जिन लामा र नर्वे क्रिस्टिन हरिलाको भव्य स्वागत भएको छ। विश्वका 14 हिमालको सफल आरोहण गरी शनिबार नेपाल आएका 2 आरोहीलाई स्वागत गर्न संस्कृत पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपाली ठकुरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकी थिइन्। उनले खादा र माला लगाइदिए 2 कीर्तिमानी आरोहीलाई स्वागत गरिन्। राज्य मन्त्री सिरपाली सँगै पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्वतारोहण संघ लगायतका विभिन्न पर्यटनसँग सम्बन्धित संघ संस्था एवं आरोहीहरूको विमानस्थलमा उपस्थित भएको थियो। उनीहरूको स्वागतमा बाजा गाजा समेत बजाइएको थियो। साउन 11 गते बिहान 11:45 दोस्रो अग्लो शिखर माउन्ट केटुको सफल आरोहण गरेसँगै उनीहरूले नयाँ रेकर्ड कायम गरेका थिए। यसअघि यो रेकर्ड निर्मल पूर्जा मगर उफ निम्सदाईको नाम थियो। उनले 6 महिनामा 6 दिन लगाएर विश्वका 14 अग्ला हिमालको सफल आरोहण गरेका थिए। पूर्जाले पनि कोरियन नागरिकले 7 वर्ष लगाएर बनाएको रेकर्ड तोडेका थिए। पूर्जाले रेकर्ड धेरै पर्वतारोहीले भङ्ग गर्न प्रयास गरे पनि विफल भएका थिए। तर अहिले पूर्जा भन्दा आधा कम समयमै उक्त रेकर्ड तेन्जिङ शेर्पा लामाले भङ्ग गरेका छन्। यो सँगै अब छोटो समयमा विश्वका 8000 मिटर अग्ला 14 हिमाल आरोहण गर्ने रेकर्ड नेपाली र नर्वेजियन नागरिकको नाममा रहेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक बस्नु अघि नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले छलफलका लागि एक पत्र पठाए। इमेल मार्फत पठाएको सो पत्र खाँचो अग्रगामी वैकल्पिक राजनीतिका प्रमुख एजेन्डा के हुन्, अग्रगामी वैकल्पिक शक्तिको निर्माण कसरी, 3 खण्डमा समेटिएको दस्तावेज बैठकमा बहस र छलफल होस् र त्यसको एउटा निष्कर्ष निस्कियोस् भन्ने उनको अभिप्राय थियो। तर केन्द्रीय समितिको बैठकको तेस्रो दिनसम्म आइपुग्दा उक्त दस्तावेजको न अध्यक्ष प्रचण्डले उच्चारण गरे न त केन्द्रीय सदस्यले बहस र छलफल गर्न उचित छाने। त्यस्तै लामो गृहकार्य छलफल र बहसपछि असार 4 गते राजधानीको राष्ट्रिय सभागृहबाट माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, विप्लव नेतृत्वको नेकपा मिलेर समाजवादी मोर्चा गठन गरे। भविष्यमा एउटै वामपन्थी दल बनाउने उद्देश्यले घोषणा भएको उक्त कार्यक्रममा प्रचण्डले हौसिँदै केही समयमा माओवादी घटक बीच पार्टी एकता हुने जिकिर समेत गरे। माओवादी सहित 4 दलको समाजवादी मोर्चा भन्दा समाजवादी मोर्चाका
सूत्रधार बाबुराम नै आएनन् र अटाएनन्। ढिलै भए पनि जारी केन्द्रीय समिति बैठकमा वैकल्पिक समाजवादी बाटोमा जाने स्पष्ट विचारको मन्थन हुने आशा भट्टराईले राखेका थिए। यद्यपि बैठकमा पार्टी एकता र समाजवादी मोर्चाको विषयमा छलफल र बहस भएको नेताहरूले जिकिर गरेका छन्। बाबुराम र विप्लवसम्मको एकता र समाजवादी मोर्चाको सम्बन्धमा बैठकमा कुरा उठेको केन्द्रीय सदस्य हिमाल शर्माले जानकारी दिएका छन्। नेपाली कांग्रेसको भारतीय संस्था तरुण दलले पार्टीले सुरु गरेको संगठन शुद्धिकरण अभियानमा सहभागी हुन दलका नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। दलका अध्यक्ष विद्वान गुरुङले एक विज्ञप्ति जारी गरी शनिबारदेखि साउन 30 गतेसम्म हुन लागेको पार्टीको संगठन शुद्धिकरण अभियानमा सहभागी भएर कांग्रेस र लोकतन्त्र बलियो बनाउने अभियानमा सहभागी हुन निर्देशन दिएका हुन्। कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार आजदेखि 10 दिनसम्म 77 वटै जिल्लामा हुन लागेको शुद्धिकरण अभियानमा खटिनु भएका पार्टीका केन्द्रीय प्रतिनिधि, जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यसँग समन्वय गरी अभियानमा सक्रिय सहभागिता जनाउन आग्रह गरिन्छ। अध्यक्ष गुरुङद्वारा जारी विज्ञप्तिमा भनिएको छ। तरुण दलले यस अभियानका लागि सबै जिल्लामा आफ्ना प्रतिनिधि पठाउने उनले बताएका छन्। त्यसपछि पोखरा महानगरपालिकाले शनिबारदेखि दमकल शाखामै खाल्डो खनेर फोहोरको अस्थायी व्यवस्थापन गर्न थालेको छ। फोहोर राखिएको गाडी भरिएको र ल्यान्डफिल साइटसम्म पुग्न नपाएपछि पोखराको मुख्य बजारदेखि केही पर नयाँ बजार स्थित दमकल शाखाको खाली जग्गामै खाल्डो खनेर पुर्न थालिएको महानगरले जनाएको छ। दमकल शाखा पोखरा महानगरपालिका कार्यालयको नजिकै पर्छ र यहाँ फोहोर बोक्न र पुराना गाडीहरू राख्ने गरिएको छ। पोखरा महानगरपालिका 32 लामे आहालमा बनाइएको स्थायी ल्यान्डफिल साइट क्षेत्रका बासिन्दा अवरोधका कारण 10 दिनदेखि महानगरको फोहोर उठ्न बन्द भएको छ। फोहोर बोकेका गाडी ल्यान्डफिल साइट पुग्न नपाएका कारण बजार क्षेत्रका सडक र चोक दुर्गन्ध फैलिएको छ र फैलिन थालेपछि आपतकालीन अल्पकालीन रूपमा फोहोर व्यवस्थापनको उपाय खोजिएको सफाई महाशाखा प्रमुख कल्पना बरालले जानकारी दिइन्। स्थानीयसँग हामी वार्ता र समन्वयमै छौं, जबरजस्ती नगरी सहमतिबाटै फोहोर फाल्ने हाम्रो योजना छ। त्यस्तो गर्दा केही दिन लाग्ने भयो बरालले भनिन्। अहिले फोहोर भरिएका गाडी भरिएको र फेरि बजारका फोहोर उठाउन पनि पर्ने भएकाले दमकलमै व्यवस्थापन गरिएको हो। फोहोर नउठाएको भन्दै सामाजिक सञ्जालमा व्यापक विरोध हुन थालेपछि महानगरले मुख्य बजार क्षेत्रका सडकमा थुप्रिएका फोहोर सङ्कलन गरेका गाडी आइतबारदेखि दमकल शाखामा राख्न थालेको हो। तर ती गाडी समेत भरिन थालेपछि खाल्डो खनेर अस्थायी व्यवस्थापन गरिएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले मलको अभाव देखाउँदै बढी मूल्य लिएर रासायनिक मल बिक्री गर्ने पसलहरूमा धमाधम छापा मार्दै कारबाही गर्ने अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत शुक्रबार जिल्ला प्रशासन कार्यालय भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी डोलेन्द्र निरौलाको नेतृत्वमा गएको टोलीले अनुदानको रासायनिक मल बढी मूल्य लिएर बिक्री गर्ने भक्तपुर नगरपालिका 10 कमल विनायक स्थित नुच्छे भक्त कट्टु भाजुले सञ्चालन गरेको एनबी मल पसलमा छापामारी सिलबन्दी गरेको हो। नेपाल सरकारको अनुदान प्राप्त रासायनिक मल कालोबजारी गरी बिक्री गरेको उपभोक्ताको गुनासो आउने बित्तिकै जिपर्काका भक्तपुरको टोलीले उक्त पसलमा छापामारी गैर कानुनी रूपमा भारतबाट ल्याएको अवैध मल रु 2100 मा बिक्री गरेको पाइएपछि मल बरामद गर्दै पसल सिलबन्दी गरिएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिए। पर्जिएका अनुसार उक्त मल पसलबाट एनबी मल पसलमा छापामारी सिलबन्दी गरेको हो। नेपाल सरकारको अनुदान प्राप्त रासायनिक मल कालोबजारी गरी बिक्री गरेको उपभोक्ताको गुनासो आउने बित्तिकै जिपर्काका भक्तपुरको टोलीले उक्त पसलमा छापामारी उल्लेख गरिएको छैन। त्यस्तो मल अवैध हो। त्यस मल पसललाई सिलबन्दी गरी थप अनुसन्धान सुरु गरेका छौं। जिल्ला प्रशासनको टोलीलाई मल विक्रेता कट्टु बाजुले मल खरिदको बिल समेत देखाउन नसकेको जानकारी दिँदै उनले मल बिक्री गर्दा एग्रो ओल्ड ललितपुर लेखिएको बिल दिने गरेको पाइएकोले आवश्यक कारबाही गरिने बताएका छन्। जिपर्का भक्तपुरले धान रोपाईको समयमा मल अभाव देखाउँदै गालो बजारी गर्ने गरेको पाएपछि भक्तपुरका मल पसलहरूमा अब आकस्मिक अनुगमन गर्ने अभियान नै सञ्चालन गर्ने भएको छ। कालो बजारी गरेर कतै मल बिक्री गर्ने गरेको पाइए तत्काल खबर गर्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। चितवनको भरतपुर स्थित मनोकामना अस्पतालमा उपचारको क्रममा 3 महिने गर्भवती महिलाको मृत्यु भएपछि अस्पतालमा तनाव भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 26 घर भएकी 32 वर्षीय नबिना महत्तोको उपचारको क्रममा मृत्यु भएको हो। रक्तस्राव भएर अस्पताल आएकी नबिनाको उपचारमा लापरवाही भएकाले मृत्यु भएको भन्दै आफन्तहरूले अस्पताल घेराउ गरेका छन्। उनको शुक्रबार दिउँसो अपरेसन गरिएको अस्पतालले जनाएको छ। महत्तोको देवर सन्तोष चौधरीले सामान्य रक्तस्रावमा पनि अस्पतालले हेलचक्राइ गरेकाले ज्यानै गएको
भएको बताए। अस्पतालले सब बुझ्ने कागजमा जबरजस्ती हस्ताक्षर गराउन खोजेको पीडित परिवारको आरोप छ। मृतकका आफन्तले अस्पतालको गेटमा चाबी लगाएका छन्। अहिले छलफल सुरु गर्न लागि छ। अस्पतालमा रातिदेखि नै प्रहरी परिचालन गरिएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। तोसखाना मुद्दामा अदालतको फैसलापछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई लोहार स्थित उनको निवासबाट पक्राउ गरिएको छ। इस्लामाबादको जिल्ला तथा सत्र अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय र 1 लाख रुपैयाँ जरिमाना तोकेको छ। इमरानको पार्टी तेहरिक ए इन्साफले यो निर्णयलाई पक्षघाती भएको भन्दै सर्वोच्च अदालतमा चुनौती दिने बताएको छ। पार्टीका प्रवक्ताले विज्ञप्ति जारी गर्दै भनेका छन्, इतिहासकै सबैभन्दा खराब मुद्दामा एक पक्षपाती न्यायाधीशले न्यायको हत्या गर्ने प्रयास गरेका छन् र मुद्दाको तथ्यलाई निश्चित एजेन्डा अन्तर्गत सार्वजनिक गरिएको छ। पाकिस्तानी निर्वाचन आयोगका वकिल अमजद परेओजले अदालतको सजाय सुनाएपछि खान 5 वर्षका लागि चुनावमा भाग लिन अयोग्य ठहरिने बताएका छन्। तोसखाना सरकारी विभाग हो। यहाँ प्रधानमन्त्री, राष्ट्रपति वा अन्य वरिष्ठ अधिकारीहरूले भ्रमणका क्रममा प्राप्त गरेका बहुमूल्य उपहारहरू राखिन्छन्। कुनै पनि विदेश यात्राको समयमा परराष्ट्र मन्त्रालयका अधिकारीहरूले ती उपहारहरूको अभिलेख राख्छन् र स्वदेश फर्किएपछि तोसाखानामा जम्मा गरिन्छ। इमरान खानले सत्तामा रहँदा आफूले पाएका उपहारहरूबारे अधिकारीहरूलाई सही जानकारी नदिएको आरोप लगाएको थियो। रुसले सन् 2023 मा आफ्नो रक्षा खर्चको लक्ष्य दोब्बर गरी $100 अर्ब पुर्याएको छ। अमेरिकाको नेतृत्वमा पश्चिमी देशहरूले युक्रेनसँगको युद्धलाई लिएर रुसमाथि विभिन्न प्रतिबन्ध लगाए पनि रुसले अर्थतन्त्र भने झन उकालो लागेको छ। बेलायती रक्षा मन्त्रालयले रुसी सरकारको कुल खर्चमा रक्षा खर्चको हिस्सा करिब 30% पुगेको दावी गरेको छ। यस वर्षको सुरुमा रुसले रक्षा खर्च $54 अर्ब को लक्ष्य राखेको थियो, तर पहिलो 6 महिनामा रुसले लक्ष्य भन्दा 12% बढी खर्च गरेको छ। पश्चिमी प्रतिबन्ध र भारी युद्ध खर्चको बावजुद रुसको घरेलु अर्थतन्त्र बलियो छ। विश्लेषकहरू विश्वास गर्छन् कि रुसको घरेलु अर्थतन्त्र सैन्य उद्योगले इन्धन गरिरहेको छ। गत जुलाईमा रुसी उपप्रधानमन्त्री डेनिस मान्टुरोभले भनेका थिए कि अब हरेक महिना पुरै 2022 मा बनाइएको भन्दा धेरै गोला बारुद बनाइन्छ। पश्चिमा विश्लेषकहरूले रुसले युद्धमा लगानी गर्न विद्यालय, अस्पताल र सडक जस्ता पूर्वाधारमा खर्च कटौती गरिरहेको दावी गरेका छन्। यद्यपि सैन्य गतिविधिका कारण अर्थव्यवस्था सक्रिय रहेको छ। अन्त्यमा खेल प्रसङ्गमा क्रिकेट। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा अहिले राष्ट्रिय टोलीका सबैभन्दा अनुभवी खेलाडी ज्ञानेन्द्र मल्लले राष्ट्रिय तहका सबै खेलबाट सन्यास लिने घोषणा गरेका छन्। औपचारिक रूपमा त्यस्तो घोषणा गर्ने क्रममा उनले भने, यो मेरो लागि उपयुक्त समय भएकाले सन्यास लिएको हुँ। सन् 2005 U15 टोलीबाट राष्ट्रिय युवा टोलीमा डेब्यु गरेका ज्ञानेन्द्र सोही वर्ष U17 र U19 प्रतियोगिता खेलेका थिए। सन् 2006 मा इन्टरकन्टिनेसनल कपबाट सिनियर राष्ट्रिय टोलीमा डेब्यु गरेका मल्लले 18 वर्षसम्म नियमित राष्ट्रिय टोलीका प्रमुख पात्रको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। नेपाली राष्ट्रिय टोलीले इतिहासमा पहिलो पटक भारत र पाकिस्तानको सामना गर्ने तयारी गरिरहेको बेला ज्ञानेन्द्र मल्लले खेलाडीका रूपमा अब कहिल्यै मैदानमा नदेखिने घोषणा गरेका हुन्। नेपाली क्रिकेट टोलीले आइसिसी को प्रतियोगिता डिभिजन 5 बाट खेल्दा उनले सन् 2014 को विश्वकपमा खेले। उनी सन् 2018 मा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता ODI प्राप्त गर्ने टोलीको सदस्य थिए। त्यसैगरी यसै वर्ष नेपालले ODI मान्यता जोगाउने यात्राका क्रममा खेलिएको विश्वकप लिग 2 मा पनि उनको महत्त्वपूर्ण भूमिका थियो। सोही प्रतियोगिताको क्रममा ज्ञानेन्द्रले नामिबिया विरुद्धको खेलमा दोस्रो विकेटका लागि आसिफ शेखसँग मिलेर 139 रनको साझेदारी गरेका थिए। हवस् त, आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि यस हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नु होला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।